विश्व हिन्दू महासंघ रूपन्देही भूगोल प्रवेशद्वारको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी स्मृतिमा कृष्णप्यारी सञ्जु स्मृति ग्रन्थ विमोचनको साथै समाज सेवा मार्फत राष्ट्रलाई योगदान पुर्याउने विशिष्ट व्यक्तिहरूको सम्मान समारोह रहेको छ। यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि भूगोल नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख खेलराज पाण्डेजीको आगमन हुँदैछ। त्योभन्दा अगाडि हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आसन ग्रहणको क्रममा यस प्रतिष्ठान लगायतका संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी दाजु महेश्वर प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस प्रतिष्ठान एवं विश्व हिन्दू महासङ्घका पुस्तकालयका प्रशासक र यस प्रतिष्ठानका यो सल्लाहकार पनि हुनुहुन्छ हाम्रो नगर पूर्व नगर प्रमुख आदरणीय दाजु पुराराम पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व डाक्टर बाबुराम गेवालीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विश्व हिन्दू महासङ्घ महिला समितिका अध्यक्ष आदरणीय जिजु अम्बिका पौडेल छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस प्रतिष्ठानबाट प्रकाशित स्मृतिमा कृष्णप्यारी सञ्जु आमा स्मृति ग्रन्थका सम्पादक आदरणीय गुरु कृष्णप्रसाद कोइरालाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रामायण वाचिका मैले म जन्म भएदेखि दिदीलाई रामायण दिदीसँग रामायणको कथाहरू सुन्ने गरेको छु। आदरणीय दिदी हाम्रो अत्यन्तै परिवारको स्नेह दिदी सुश्री ज्ञानो अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चितवनबाट आउनुभएका सर्प उद्धारकर्ता समाजसेवी यमलाल भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चितवनबाट आउनुभएका समाजसेवी र संस्कृतिमा उहाँ चाहिँ पिएचडी पनि गर्नुभएका अर्जुन सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रतिष्ठान लगायतका संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु जो विश्व हिन्दू महासङ्घका यस प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ वरिष्ठ अधिवक्ता बेनबहादुर पौडेल छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस प्रतिष्ठानका संरक्षक सदस्य लायन्स दृष्टि 325 बिटुका प्रथम उपाध्यक्ष मेरो अभिभावक उदयमान सङ्घका पूर्व अध्यक्ष दाजु अर्जुनमान सञ्जीवलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रतिष्ठान ट्रस्ट मिलिजुली परिवारका संरक्षक मेरो धर्मपत्नी जो मसँग यो ट्रस्ट सञ्चालनमा अत्यन्तै सहकार्य गरेर मिलिजुली परिवारलाई जोडेर धेरै कार्यक्रमहरू सम्पन्न गर्नुभएको छ उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विश्व हिन्दू महासङ्घ नगर समितिका अध्यक्ष आदरणीय दाजु चन्द्रमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी देवदह नगर विश्व हिन्दू महासङ्घ नगर समितिका अध्यक्ष गणेश प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र म यहाँ सम्मान गर्न गइरहेको छु हाम्रो आदरणीय पूर्व वडा अध्यक्ष निर्वर्तमान वडा अध्यक्ष भीमबहादुर श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर वडा नम्बर 8 अध्यक्ष इन्दिरा भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै 11 अध्यक्ष कल्पना भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। विश्व हिन्दू महासङ्घका संयोजक ध्रुवराज काफ्लेज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी महिला समाजसेवी आदरणीय दिजी इरादेवी थैबज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस स्मृति प्रतिष्ठान सदस्य परिचय
गराउन गइरहेको छु यस प्रतिष्ठानमा जुन हाम्रो परिवारबाट यो सञ्चालन भएको छ यसमा आदरणीय मेरो भाउजू हाम्रो अभिभावक कल्पना सहितजुलाई परिचित भइदिनु हुन यथास्थान आसनमा मलाई अनुरोध गर्दछु त्यसै गरेर हाम्रो माइली भाउजू सृजना सहितजुलाई पनि यथास्थानमा परिचित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो दिदी माइली दिदी नीलम प्रधान सहितजुलाई पनि यथास्थानमा परिचित भइदिनु हुन अनुरोध गर्दछु त्यस्तै अर्को दिदी प्रतिमा श्रेष्ठ सहितजुलाई पनि यथास्थानमा परिचित भइदिनु हुन अनुरोध गर्दछु त्यस्तै गरी कान्छी हाम्रो दिदी स्विता शेरचन्द सहितजुलाई पनि म यथास्थानमा हाम्रो यस महिला समितिको महासचिव परिचित भइदिनु हुन अनुरोध गर्दछु त्यस्तै गरी हाम्रो घरको जेठो नाति हाम्रो छोरा सुमोद महान सहितजुलाई पनि परिचित भइदिनु हुन अनुरोध गर्दछु जो उत्तर मार्गसँगमा पनि सदस्य हुनुहुन्छ त्यस्तै गरी अर्को असीम महान सहितजू छोरा पनि सायद अहिले उपस्थित हुनुभएको छैन त्यस्तै अर्को हाम्रो कान्छो छोरा अनुभव महान सहितजूलाई पनि परिचित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु जयन्तीको अवसरमा आयोजित यस भव्य कार्यक्रमका सभापति विष्णु महासंघका सम्बद्ध सम्पूर्ण शिविरमा माल्यार्पण सहित दीप प्रज्वलनको लागि म प्रमुख अतिथिज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूलाई यसमा उहाँलाई सहयोगको लागि कामले उहाँ बस्नुभएको थियो एकछिनमा आउने गरेर उहाँ जानुभएको छ संरक्षणमा सर्प उद्धार जस्तो जोखिम काममा रात दिन खटेर धेरै नरनारीको उद्धार गर्दै सामाजिक सेवामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राइज ह्यान्ड नेपालका अध्यक्ष चितवन निवासी श्री यमलाल भण्डारीज्यूको बायोडाटा सहित परिचित गराइदिनु हुन मिलिजुली परिवारका सल्लाहकार प्रशासे जेसिस लायन्स क्लबमा सक्रिय समाजसेवी भाइ माधव प्रसाद भट्टराई शर्माज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु नेपालको लागि एकमात्र सर्प उद्धारकर्ताको रूपमा हामीले चिन्दै आएका छौँ उहाँको म संक्षिप्त परिचय दिन गइरहेको छु विक्रम सम्बत 2035 असार 2 गते गुल्मी जिल्ला धुर्कोट वस्तु स्थानमा जन्मनुभएका एक श्रीमती 3 छोरीका पिता समाजसेवी विभिन्न सङ्घ संस्थामा आबद्ध मिलिजुली परिवारका सक्रिय सदस्य रेज हेल्स नेपालको अध्यक्ष सर्प संरक्षक राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालको सदस्य नेपाल जुटका भजन चितवन शाखाको उपाध्यक्ष चितवन मिडिया मिडियाको सचिव गुल्मी चितवन मैत्री समाजको सांस्कृतिक संयोजक मानव सेवा आश्रम चितवनको सदस्य सामाजिक अभियन्ता सर्प संरक्षकका अतिरिक्त विभिन्न समयमा जो कसैको घरमा जुनसुकै सर्पहरू थाहै नपाए पनि पछि एउटा सर्प दंशको डरले घर परिवारकाहरूले घरै छोडी भाग्नुपर्ने स्थितिसम्म भोग्नु परेको स्थितिको निराकरण गर्न आफै घर गई घर घरमा लुकेर बसेको सर्प बाहिर निकाल्नुका साथै सर्पलाई समेत उद्धार गरी सर्पकै बासस्थानमा छाडिदिने अहिलेसम्म 1600
विभिन्न प्रजातिका सर्पको उद्धार गरिसक्नु भएको अत्यन्तै परोपकारी कार्यमा संलग्न भई समाजप्रति ठूलो तथा अतुल्य गुण लगाउनु भएको सो सामाजिक कार्यको मुक्त कण्ठले प्रशंसा गर्दै म प्रस्तुत वहाँको छोटो जीवनी प्रस्तुत गरेको छु। वहाँ हुनुहुन्छ इस्नेक यमबाल भण्डारी, सर्प उद्धारकर्ता इस्नेक यमबाल भण्डारी। धन्यवाद। यस प्रस्थानबाट आज 90 जन्म जयन्तीको अवसरमा कर्मयोगी समाजसेवी गणेशमान श्रीजीको स्मृतिमा यो प्रदान गर्न गइरहेका छौँ। यो सबै यहाँ आबद्ध संस्थाहरू, सिन्धु महासङ्घ लगायतका संस्थाहरूको तर्फबाट म प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँलाई दोस्रो होलाई प्रकाशित गर्न गइरहेको यो मासिक बुलेटिन नवजागृति बुलेटिनको, त्यस्तै गरेर नवजागृति यो ओम ज्ञान ज्योति हाम्रो प्रकाशनमा आउँछ। द्विमासिकको पहिला त्रैमासिक थियो, अहिले द्विमासिक हामी प्रकाशन गर्छौँ। त्यसको पनि विमोचन गरिदिनु म प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाबाट यो त्यहाँदेखि हामी प्रकाशित गरेका छौँ आफ्नो गतिविधि र धार्मिक चेतनाको लागि। ज्ञानु अर्यालज्यूको बायोडाटा सहित परिचित गराइदिनु हुन यस प्रतिष्ठानका सदस्य तथा विश्व हिन्दू महासङ्घ महिला समितिका महासचिव स्विता शेरचन्दजूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। कृपया उहाँको बायोडाटा प्रस्तुत संक्षिप्त रूपमा प्रस्तुत गरिदिनु हुन। ज्ञानु अर्यालको बारेमा मलाई जहाँसम्म जानकारी छ उहाँको छोटो बायोडाटा भनौँ या उहाँको छोटो परिचय म दिन चाहन्छु। उहाँ रामायण बाचिका ज्ञानु अर्यालजीको परिचय भन्नुपर्दा जहाँसम्म मलाई थाहा भएको उहाँलाई यहाँ हरिराम बाजे र उहाँको पिताले बाल्यकालमा नै काठमाडौँबाट बुटोल ल्याएर जिजूलाई सानै उमेरदेखि सत्सङ्ग हरिराम सङ्कीर्तन गर्न र आध्यात्मिकतिर लैजान प्रेरणा दिनुभएको र श्री पूजनीय राम गुरुज्यूबाट दीक्षा प्राप्त गरी उहाँलाई धार्मिक जनजागरण, आध्यात्मिक जागरण सबैमा हरेरामको शब्दबाट भजन कीर्तन गराउने अभियानमा लागेर अभियन्ताको भूमिका निर्वाह गरी योगदान दिए आउनुभएको छ र श्री राम मन्दिरमा हरेक वर्ष उहाँको मुखारविन्दबाट संगीतमय रामायण चैत्र शुक्ल प्रतिपदाबाट रामनवमीसम्म रामायण वाचन गरेर हामीलाई नृत्य बनाउनु भएको, साथै उहाँ पुटलको राम मन्दिर कृष्ण मन्दिरमा मात्र सीमित नभएर उहाँको वासस्थान भइरहेको छ र भैरवको नारायण मन्दिर त्यसै गरी देवघाट धाम काठमाडौँको अमर निवाससम्म पनि उहाँले धार्मिक जनजागरण र हरे राम सङ्कीर्तन राम नामको भजन कीर्तन सत्सङ्गद्वारा सबैलाई मनमोह पारी धार्मिक अभियन्ताको रूपमा अगाडि बढिराख्नु भएको हामीलाई अवगतै छ। यसैमा लागेर उहाँले आफ्नो गृहस्थी जीवन पनि त्याग गरेर अविवाहित भएर भगवान् श्रीकृष्णको सान्निध्यमा समर्पित हुनुभएकोले आज हामीले त्यस्तो व्यक्तिलाई गणेशमान कृष्ण प्यारी सैन्य ट्रस्टबाट सम्मान गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। सुश्री आदरणीय दिजु ज्ञान अर्याललाई अगाडि आई यो सम्मान पत्र ग्रहण गरिदिनु न म हामी हार्दिक अनुरोध गर्दै विश्व हिन्दू महासङ्घ महिला समितिको तर्फबाट उहाँलाई धेरै सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। यस विश्व हिन्दू महासङ्घका अत्यन्तै सक्रिय आजीवन सदस्य आदरणीय दाजु अरुण कुमार श्रेष्ठलाई पनि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विश्व हिन्दू महासङ्घ यो वृद्धाश्रमका आजीवन कार्य समिति सदस्य पिटिआईका पूर्व प्रबन्धक निर्देशक हाम्रो डाइरेक्टर पिएल श्रेष्ठजीलाई पनि यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यसै क्रममा कर्मयोगी वरिष्ठ समाजसेवी गणेशमान श्रेष्ठका धर्मपत्नी स्वर्गीय कृष्ण प्यारी श्रेष्ठ आमा, हाम्रो आमाले समाजमा पुर्याउनु भएको योगदानको आधारमा लिखित स्मृतिमा कृष्ण प्यारी श्रेष्ठ स्मृति ग्रन्थ आमा सम्पादनको ग्रहण जिम्मेवारी लिनुभएका साहित्यिक व्यक्तित्व श्री कृष्णप्रसाद कोइरालाज्यूलाई म आफै परिचित गराउन गइरहेको छु। विश्व हिन्दू महासङ्घका ओम ज्ञान ज्योति
पत्रिकाका सम्पादक विभिन्न लेख रचना काव्य रचना प्रकाशित गरी यस स्मृति प्रसादबाट कर्मयोगी समाजसेवी गणेशमान सजी स्मृति ग्रन्थका सम्पादक र आज विमोचन गरिएको स्मृतिमा कृष्ण प्यारी सजी आमा स्मृति ग्रन्थका सम्पादक गुरु कृष्ण प्रसाद कोइराला ज्यूलाई कृपया अगाडि आइदिनु हुन म आग्रह गर्न चाहन्छु आज कर्मयोगी वरिष्ठ समाजसेवी गणेशमान सजीको 90 जन्म जयन्तीको अवसरमा यो सम्मान पत्र नगद पुरस्कार सहित दोसला बढाई सम्मान उहाँलाई सम्मान व्यक्त गर्दिनु हुन प्रमुख अतिथिलाई म पुनः आग्रह गर्न चाहन्छु यसै बीचमा हामीले यो कार्यक्रममा अर्को यो चाहिँ विश्व हिन्दू महासंघ महिला समितिको महिला सशक्तिकरण जागरण अभियानको लागि अक्षको स्थापनाको लागि हामीले 15,101 को चेक यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ कृपया प्रमुख अतिथिबाट हाम्रो अध्यक्ष महिला समितिका अध्यक्ष आदरणीय दिदीले ग्रहण गर्दिनु हुन म अम्बिका पौडेल क्षेत्रीजीलाई ग्रहण गर्दिनु हुन स्मृतिमा हामीले उहाँलाई उहाँ आमाको स्मृतिमा प्रदान गरेका हौँ म यो मिरिजुल परिवार यो ट्रस्टका संरक्षक रारा सहीजीलाई मेरो धर्मपतिजीलाई म यहाँ अगाडि आएर आफ्नो प्रतिवेदन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु हाम्रो प्रेरणाको स्रोत बुबा गणेशमान सहीजी र आमा कृष्ण प्यारी सहीजीको सहयोगबाट सामाजिक सेवा समर्पित हुँदै कर्मयोगी समाजसेवी गणेशमान कृष्ण प्यारी सहीजी र स्मृति प्रतिष्ठान क्रस मिलिजुली परिवारको संरक्षक भएर जुन बुवाले दिनुभएको प्रेरणा बुवा आमाले दिनुभएको जुन राम्रो बाटोमा हिँड्नुपर्छ हरेक संस्कारको लागि अगाडि बढ्नुपर्छ भनेर जुन सासु ससुर बुवा आमाले दिनुभएको प्रेरणालाई मैले त्यो प्रेरणालाई सम्झेर हामीले कसरी सासु ससुरालाई कसरी हाम्रो यो जुन हामीलाई दिनुभएको प्रेरणालाई कसरी हामी मैले टाढ्न सक्छु हामी परिवारले कसरी गर्न सक्छु भनेर यो सासु ससुराको त्यो उसलाई म अघि समाजसेवामा चाहिँ जुन यो मिलिजुली परिवारमा एउटा संरक्षक भएर जम्मा अहिले 43-44 कार्यक्रम हामीले गरिसकेछु त्यो कार्यक्रम जुन हामीले चाहिँ सबभन्दा पहिला चाहिँ ब्लड डोनेसन काठमाडौँबाट हामीले जुन सुरु गरेका थियौँ र दोस्रो आमा बाउ नै सबभन्दा ठुलो विद्या हो भनेर हामीले वृद्ध आश्रमबाट सुरु गरेँ पहिलो गाउँको काठमाडौँबाट गरेको थियौँ भने दोस्रो हामीले बुटोलबाट हामीले वृद्ध आश्रममा लोकमाट वृद्ध आश्रममा गरेको थियौँ र धेरै भोका नाङ्गा भएकोलाई हामीले ठाउँ ठाउँमा हामीले दुर्गम क्षेत्रहरूमा विगत क्षेत्रहरूमा गएर हाम्रो देश विदेशसम्म हाम्रो 300 मेम्बरहरू छौँ त्यो मेम्बरहरूबाट हामीले सहयोग प्राप्त गरेर जुन विदेशमा भएको भाइहरूले पनि हामीलाई सहयोग गरेर जुन विदेशमा दुःख गरेर पसिना बगाएर उहाँले चाहिँ नेपालमा केही हाम्रो नेपाली भाइ बहिनीहरूलाई परिवारलाई दुःख नहोस् भनेर उहाँले एक पैसा जोगाएर चाहिँ उहाँले हामीलाई यो मिलिजुली परिवारको जुन हाम्रो सदस्य हुनुहुन्छ उहाँहरूले चाहिँ केही जोगाएर हामीलाई पठाउने गर्नुहुन्छ त्यसको लागि हामी सबै मिलिजुली परिवार मिलेर चाहिँ हामीले यो समाजसेवामा हामी अघि बढेछौँ यो सबै सासु ससुराको प्रेरणाबाट चाहिँ मैले हरेक कुरा कसरी तिर्न सक्छु भन्ने हुन्छ कति यो सामाजिक सञ्जालमा सासु र ससुराको मात्रै कुरा गर्ने पनि आइरहेको मैले देख्छु त्यो सासु र ससुरालाई कसरी आफ्नो गर्ने भन्ने कुरा बुहारीको हातमा पनि हुन्छ बुहारीलाई कसरी हात मान्ने सासु ससुरा पनि हुन्छ तर केही कुरा आफूले चाहिँ केही कुरा गुमाएर चाहिँ आफ्नो सासु ससुरालाई चाहिँ हातमा लिन सक्छ यो तिजको सबै नारीहरूलाई मैले शुभकामना पनि दिन सक्छु सानो एउटा टिप्स पनि दिन चाहन्छु कि मैले आफूले भोगेको कुरा सासु ससुरालाई कसरी हरेक कुरा मैले चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ सासु ससुरा यस्तो भन्ने मैले सुन्छु किन आज 6 वर्ष भयो मेरो ससुरा बित्नु भएको आज ससुराको 90 जयन्तीमा जुन अहिलेसम्म पनि हामीले छेउमा बसेको जस्तो हामीलाई दिनरात याद आइरहन्छ बिर्सन सक्दिनँ हामीले छेउमा बस्नुपर्छ किन त यो हाम्रो एरेन्जमेन्ट ल्याऊ जस्तो ससुरा सासुले हामीलाई माया गरेको हामीले सासु ससुरालाई माया गरेको यो हामीले बिर्सिनु नसकेको प्रत्येक सालमा हामीले यो कार्यक्रम गरेर मिलिजुली परिवारमा गएर गणेशमान कृष्णपा ट्रस्ट र मिलिजुली परिवार संयुक्त गरेर हामीले यो कार्यक्रम गरेछु प्रत्येक ठाउँमा सासु र ससुराको नाम आओस् भनेर हामीले यसरी समाजसेवा गर्दै हिँडेछौँ जसरी हामीले समाजसेवा देखाउनलाई होइन निस्वार्थ भावनाले हामीले यो समाजसेवा गरेर सासु ससुराको नामलाई जुन सासु ससुराले गरिरहेको निरन्तर यो समाजसेवालाई चाहिँ निरन्तर रहेछ र
हामी पछिको छोरा छोरीले यो संस्कार सिकोस् र जसरी बुवा आमाले हामीलाई दिनुभयो त्यो संस्कार चाहिँ छोरा छोरीले पनि सिकोस् भन्ने मेरो पनि चाहना र हाम्रो परिवारको चाहना छ जति पनि यो म समाज सेवामा जुन लागेर म जुन गइरा छु मेरो सासु ससुराल मेरो घर परिवार र मेरो श्रीमान पनि ठूलो हात छ यसरी नै मैले अहिले यो टिकटकबाट जुन मैले यो समाज सेवा गरेछु टिकटकबाट नै मैले एउटा चाहिँ भाइहरू आउनुभयो छ एक वचन भनेर भाइ आउनुभयो छ हरेक देशदेखि विदेशसम्म हामीले एक वचनले पनि त्यो भाइहरूले त्यही पनि गर्न सकिन्छ हाम्रो रगतको नाता मात्र होइन भावनाको नाताले पनि ठुलो हुन्छ त्यही भएर कसैले केही गर्नुभन्दा आफूले पनि केही गरेँ भन्ने कुरा बुझ्नुपर्छ आफू सुधे बल्ल हुन्छ जुन घर बनाएर निस्केपछि बल्ल समाज बन्छ समाज बनेपछि बल्ल देश बन्छ घरै बनाउन नसक्ने मान्छेले समाज कसरी बनाउँछ समाजै गर्न नसक्ने देश कसरी बनाउँछ त्यही कारणले आफूले घर सासु ससुरा मिलाएर आफ्नो परिवार मिलाएर जसले गर्न सक्छ त्यसले समाज गर्न सक्छ सासु ससुराको माया पाएर नै मैले यसरी यो समाज मानिसले यसरी 43 वटा कार्यक्रम गरेछु 44 कार्यक्रम हामीले काठमाडौँमा गर्दैछौँ जुन हामीले यो बिरामीलाई 53 वटा कार्यक्रम गर्दैछौँ 54 अब हुँदैछ हाम्रो यो कार्यक्रम 53 वटा कार्यक्रममा हामीले जति बिरामीहरूलाई 137,000 पनि हामीले दिएको छौँ धेरै बिरामीलाई हामीले गरे हामीले यो बिरामीलाई गर्दा धेरै हामीले के देख्यो भने त्यही बिरामीले कति ठाउँमा पनि पैसा लिने गरेको देखेछौँ हामीले कति ठाउँमा पैसा हामी हस्पिटलमा जाँदा उसले पनि तान्ने देखेको कारणले हामीले यो बिरामीलाई सरकारले गर्न नसकेको कुरा हामीले के गर्न सक्छ भनेर हामीले चाहिँ जति पनि बच्चा जुन नेपालको देशको एउटा कर्णधार बनोस् भनेर हामीले शिक्षातर्फ लागेर अहिले हामीले चाहिँ जुन स्कुल कार्केश्वर कुञ्जी भन्ने माध्यमिक विद्यालयमा चाहिँ हामीले यहाँ 153 जनालाई चाहिँ हामीले ब्याग र जुत्ता र स्टेसनरी सामान हामीले यही शनिबारतिर हामी यो गर्दैछौँ स्कुलको बच्चाहरूको लागि छात्रवृत्ति दिने सब हामीले यो बिरामीको चाहिँ रोकेर हामीले अहिले यो विद्यालयको बच्चाहरूको पढ्न भविष्यमा पढ्न धारोस् भनेर हामीले त्यो गर्न लागेछौँ हामीले यसरी नै हामीले समाज सेवा गर्दै यति खुसी आनन्द लाग्छ कि जुन बुवाहरूले दिनुभएको शिक्षालाई किनभने बुवाले पनि धेरै गर्नुभएको जुन यो समाजमा मैले देखेछु म धेरै पछि लाग्थेँ हामी श्रीमानसँग धेरै पछि लाग्थेँ बुवाले जुन घाम र पानीमा पनि यसो निस्किन्थ्यो बुवालाई देखेर कतिजना भागले पनि गर्नुहुन्थ्यो मलाई यो कुरा मलाई थाहा छ अहिले रेखाएपछि भाग्छ भन्ने पनि छ धेरैजना किनभने बुवाले लिएर जानुभएछ नि यो आज यो जुन हाम्रो कार्यक्रम गर्छ जुन यो छाया हामीले पाएछौँ बुवाले लिएर जानुभएछ न जति बुवाले व्यवस्था जुन गरेर जानुभयो अहिले यो समाज सेवामा अहिले आउने कार्य समितिहरूलाई सजिलो भयो जुन बुवाले गर्नुभएको कुरा वृद्ध आश्रम यो हिन्दू महासङ्घ सबै बुवाले सबै व्यवस्थित गरेर जानुभएकोले आउने कार्य समितिहरूलाई सजिलो भएको छ जति बुवाको जति चमक छ अझै त्यसरी नै चमक होस् भन्ने म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दैछु यति भन्दै मेरो 2 शब्द यहाँ सिक्का हामीले उहाँलाई मायाको चिन्हको रूपमा सबै सम्मानित व्यक्तिहरूलाई प्रदान गर्ने रामप्रसाद ढकाल निर्दल सार आजीवन सदस्य हुनुहुन्छ भने कृपया अगाडि आइदिएर सम्मान ग्रहण गरिदिनु होला यो सम्मानको प्रमाण पत्र छ यो ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु त्यस्तै पण्डित तिलक प्रसाद काफ्रे निर्दल सार त्यस्तै पीताम्बर लम्साल निर्दल 10 त्यस्तै डक्टर लक्ष्मीकान्त पाण्डे निर्दल 7 त्यस्तै पण्डित भीमप्रसाद काफ्रे देवदह 7 त्यस्तै कृष्णप्रसाद ढकाल देवदह 7 त्यस्तै भीमराज भण्डारी छेत्री देवदह 8 पण्डित एकनारायण न्युपानी त्यस्तै गरेर आजीवन सदस्य यो विश्व हिन्दू महासङ्घ हाम्रो विश्व हिन्दू बन्दै जिल्लाको उहाँले ग्रहण गरिदिनु हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै पण्डित अब यो आउनु नभएका यो जो हुनुहुन्छ उहाँलाई अब हामी यहाँ सबै भइरहेका छौँ र बधाई दिन चाहन्छु यो कृपया ग्रहण गरिदिनु समाजसेवी गणेश पान कृष्ण प्यारे सजिव सुनिल प्रसाद ट्रस्ट विश्व हिन्दू महासङ्घ रूपन्देही नवजागृति पुस्तकालय श्री सिद्ध बाबा दुर्गा भवानी शिवकुमारी सजिव वृद्धाश्रम नवजागृति बहुद्देश्य सामाजिक भवन ट्रस्ट
विक्रम सम्वत 2097 श्रावण 16 गते पाल्पामा जन्म भई पुटोललाई कर्मस्थल बनाउनु भएका गणेश भाइ सजिले आफ्नो जीवनको सम्पूर्ण ऊर्जा सामाजिक सेवामा लगाउनु भयो त्यसका लागि उहाँलाई नेपाल सरकार र विभिन्न संस्थाबाट मानपदवी अभिनन्दन सम्मान आदि प्रदान भएको थियो सद्विचार सद्भावना सत्कर्मका प्रतिनिधि उहाँको योगदानलाई चिरस्थायी राख्न 2070 सालमा यस प्रतिष्ठान स्थापना गरिएको थियो यस प्रतिष्ठानबाट विभिन्न रचनात्मक कार्यहरू भइरहेको छ यसै क्रममा पुटुल नगरपालिकाको नगर प्रमुख पदमा निर्वाचित नगरपिता श्री खेमराज पाण्डेज्यूलाई आज कर्मेली वरिष्ठ समाजसेवी गणेश मान सचिवको 90 जन्म जयन्तीको अवसरमा आपद्ध संस्थाको तर्फबाट यो सम्मान पत्र सहित जोसलाबाट सम्मान गरिएको छ यहाँ लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई जनप्रतिनिधिज्यूलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु तपाईँहरू सबैको जय होस् नेपालको जय होस् यो महेश्वर प्रसाद श्रेष्ठ अध्यक्ष अनुपान सचिव संयोजक संरक्षक काजी रोशन वरिष्ठ साहित्यकार एवं स्मृति प्रसादका कल्पनाकार नेपालका अध्यक्ष चितवन निवासी हेमलाल भण्डारीलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म यहाँ अगाडि आइदिनुहुन हार्दिक अनुरोध गर्छु छोरो मान्छे हौ धेरै भावुक भएर पनि उन्न त्यत्र त्यत्र सर्प समाउनु पर्छ त्यो बेला भावुक भएको मनलाई फेरि खुसी पनि बनाउनु पर्छ विभिन्न कार्यक्रमहरू गर्दै जान्छु अस्ति भर्खर 74 वर्षको आमा अन्तिम अवस्था भएको रहेछ टाढीको जयमङ्गलाबाट फोन आयो त्यहाँ गएर हेर्दाखेरि सातवटा गाईहरू बाँधेको भगारामा काठको फलेकमाथि ओछ्याएर उहाँलाई सुताइएको थियो पछाडि ढाडमा छाला थिएन छातीभन्दा तलको भाग सुन्निएर कसैले उठाउन नसक्ने भएको थियो त्यहीबाट जताततै फोन गरे डिएसपी साहबलाई फोन गरिसकेपछि गाडी पठाइदिनु भयो मानव सेवा आश्रममा लिएर आएर उहाँलाई अर्जुन सापकोटा लगायत हामी करिब 45,000 खर्च गरेर उहाँलाई सञ्चोता बनायौँ भगवानको लीला कसैले बचाउन सक्दो रहेनछ सन्चो बनाएर उहाँ आफै हिँडेर त्यहाँ आश्रममा आउनुभयो अनि भन्नुभयो बाबु अब त भोलिबाट दिसा पिसाब म आफै जान सक्छु तर त्यही रात मात्रै टिपेर लग्यो दैवले राति खोकी लागेको रहेछ थुक मुखमा सर्किएपछि सबै सन्चो भएपछि उहाँ बित्नुभयो उहाँ यस्तो व्यक्तित्व हुँदो रहेछ अहिलेसम्म नागरिकता नबनेको श्रीमान बित्दाखेरि समाजले कसैले पनि नहेरेर महानगरपालिकाको गाडीलाई बोलाएर फोहोर उठाउने गाडीले 6,000 लगेर देवघाटको एउटा कुनामा फालिदिएको रहेछ त्यही भएर मानवताको लागि मानव हौ हरेक ठाउँमा एउटा हेमलालले गर्नुपर्छ भन्ने होइन एउटा रारा दिजुले गर्नुपर्छ भन्ने होइन 76 जिल्लाबाट हामी हरेक ठाउँबाट जागौँ मरेर लानु केही पनि छैन जीवन सम्हाल्नको लागि जिउरो सम्हालौँ मात्र जिउरो सम्हालियो भने जीवन सम्हालिन्छ आज ठुला ठुला दुर्घटनाहरू भएका छन् अन्तिममा आएर निचोड सोद्धाखेरि कहाँबाट सुरु भएको थियो भन्दा बोलेका शब्दहरूबाट भएको थियो अझ हामी कहिलेकाहीँ भन्ने गर्छौँ म त भाग्यमानी रहन्छु कर्मले ठगेछ हामीलाई केले ठग्यो यति राम्रो सुन्दर संसार देख्नको लागि आँखा दिनुभएको छ हिँड्नको लागि हात खुट्टा दिनुभएको छ सबै कुराहरूको लागि मन दिनुभएको छ अझै भन्छु हामीले म भाग्यमानी छैन कि भनेर कदापि नभनौँ यो धेरै समय बोल्ने समय भन्दा पनि गरेर देखाउने समय हो तपाईँहरूले दिएको मायालाई मुटुभित्र राखेको छु थोपा थोपा प्राण रहन्जेल मेरो मुटु अन्तिम सासम्म भड्किने बेलासम्म पनि सबभन्दा पहिला मेरो परिवारलाई खुस राख्नेछु त्यसपछि समाजमा काम गर्नेछु बुटुलका हामी सबैका अभिभावक कर्मयोगी पनि र वरिष्ठ समाजसेवी आदरणीय बुवा स्वर्गीय गणेश मान साईज्यूको 90 जन्म जयन्तीको अवसरमा यो उहाँकी धर्मपत्नी कृष्ण प्यारी साईज्यूको स्मृतिमा लिखित ग्रन्थ आमाको विमोचन तथा सम्मान कार्यक्रमका आदरणीय सभापतिज्यू अनुपमान साईज्यूको धर्मपत्नीले पनि भन्नुभयो एउटा परिवारको सदस्यले त्यो परिवारको अभिभावकले गरेको काम उहाँको जीवन त जीवनी धान्न बडा त कठिन हुन्छ फलनाको छोरो नाति बन्न बडा गाह्रो हुन्छ फलना बन्न सजिलो हुन्छ त्यसपछि पो पुस्ताले त्यो काम धान्न बडा गाह्रो हुन्छ यो परिवारलाई पनि त्यो खालको समस्या होला अनुपमानजी आफैमा पनि एकदम युवा नेता हुनुहुन्छ मेरो अनन्य मित्र हुनुहुन्छ मलाई विगतको निर्वाचनमा पनि यो निर्वाचनमा पनि उहाँहरूको परिवारले एउटै परिवारको सदस्य नसोचेको भए निर्वाचन कठिन हुन्थ्यो होला मैले यो मान्छेलाई यति मात्रै भन्न चाहेँ
उहाँले यो उम्मेदवार हाम्रै घरको परिवारको सदस्य हो भन्दाखेरि मलाई केही सजिलो भयो होला। यो कुरामा पनि म यो परिवारप्रति ऋणी छु। त्यसैले आज जो धार्मिक हिसाबले यहाँ उपस्थिति हुनुहुन्छ, सामाजिक हिसाबले जो उपस्थिति हुनुहुन्छ, विश्व हिन्दू महासङ्घका कारणले जो उपस्थिति हुनुहुन्छ, आदरणीय अग्रज गणेश मान संयुक्तप्रति सम्मानको हिसाबले जो उपस्थिति हुनुहुन्छ, आमाप्रतिका सम्मानले जो उपस्थिति हुनुहुन्छ, यो चाहिँ बडा महत्त्वपूर्ण कुरा हो। आज श्रावण 15 खिर खाने दिन, खिर उत्सवको दिन, सबैका हातमा खिरका प्लेटहरू पनि छन्। तर त्यससँग सँगसँगै आदरणीय बुवा गणेश मान संयुक्तको स्मृति पनि सबैको मनमा त्यसकोमा छ। हामीले आफ्नो संस्कार संस्कृतिलाई धान्न, जसरी गणेश मान संयुक्तमा कहिले बडपन आएन, सरल जीवन भयो, सरल राजनीतिक जीवन, व्यवहारिक समाजवादलाई मैले महत्त्व राख्छु। बिपीको विचार र चिन्तनलाई हामीले बोकेर हिँडेका छौँ, त्यही जीवनलाई हामीले महत्त्वपूर्ण रूपमा चाहन्छौँ। जोसुकैसँग पनि उही खालको व्यवहार, उही खालको सङ्गत, उही खालको सम्मान हामी हेर्छौँ। तर व्यवहारिक जीवनमा गणेश मान संयुक्तले जुन खालको व्यवहार गर्नुभयो त्यो पछ्याउन हामीलाई पनि हम्मी परेको छ। त्यस कारण गणेश मान संयुक्तबाट हामीले हाम्रो सामाजिक जीवनमा, व्यवहार दैनिक जीवनमा, व्यवहारिक जीवनमा, धार्मिक जीवनमा उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने छन्। गणेश मान संयुक्त आफैमा एउटा विश्वविद्यालय हो। गणेश मान संयुक्तको जीवन आफैमा एउटा स्कुल हो, क्याम्पस हो। उहाँलाई पढ्दै गर्दा, उहाँलाई बुझ्दै गर्दा मानिसले धेरै कुरा आफूले पाउन सक्छ र उहाँले हरेक पटक समाजलाई दिएर जानुभएको छ। आज त्यस्तो व्यक्तिको 90 जन्म जयन्तीको अवसरमा मलाई परम अतिथि बनाएर यो परिवारले आमाको नाममा पुस्तक विमोचन गर्ने, धेरै महानुभावहरूलाई सम्मान गर्ने, सम्मानित व्यक्तिहरूलाई पनि मैले धेरै यो कार्यक्रममा उच्च सम्मान पूर्ण गर्न चाहन्छु। तपाईँले आफ्नो आफ्नो क्षेत्रमा जुन महत्त्वपूर्ण योगदान निर्वाह भूमिका निर्वाह गरेर जुन आज सम्मानित हुनुभएको छ, विश्व हिन्दू महासङ्घका नगर समितिका अध्यक्ष चन्द्रमान दाईले पनि शुभकामना दिने भन्नुभएको छ। सानो एक मिनट मलाई शुभकामनाको लागि म अनुरोध गर्छु। उहाँलाई स्वागत गर्ने एउटा सौभाग्य उहाँले दिनुभएको छ र हामीले सौभाग्य पाएको छौँ, त्यसको लागि हामी विश्व हिन्दू महासङ्घ परिवार आभारी छौँ। उहाँलाई हामी विश्व हिन्दू महासङ्घ परिवारले शब्दको गुच्छाले, शब्दको फुलको गुच्छाले, शब्दको मालाको मालाले उहाँलाई म हामी विश्व हिन्दू महासङ्घ परिवारको तर्फबाट हार्दिक हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यसलाई स्वीकार गरिदिनु होला। उहाँको पूर्ण सफलताको पूर्ण चाहिँ कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु र उहाँले यो नगरको नगरवासीहरूको भित्र कल्याणको लागि आफूले लिएका योजनाहरू, आफूले राखेका भिजनहरू उहाँको परिपूर्ण हुन वातावरण योजना होस् योजना होस्, उहाँ यो नगरहरूको हृदयमा बस्न सफल हुनुहोस् र उहाँको जीवनमा सफलताको शिखर चुम्न सफल हुनुहोस्। यति भन्दै हामी हिन्दू महासङ्घ परिवारबाट शुभकामना र शुभेच्छा दिन चाहन्छु। जय जय हिन्द, जय सनातन हिन्दू धर्म। स्थापना गर्नुभयो आदरणीय दाजु,
Dan bahwa polisi juga yang
गणेशमान सैनजू ज्यूलाई उहाँको परिवारमा उहाँका छोरा र छोरीहरूले जुन किसिमको चाहिँ नि आमालाई र बाउलाई दिनुपर्ने चाहिँ नि सेवा सत्कार थियो त्यो दिनु भएको हो र त्यो दिनु भएको कारणले पनि उहाँले चाहिँ मतलब अहिले हामीलाई हामीले नि दिएका तिमीले तपाईँहरूले पनि दिनु होला है भनेर यो एउटा चाहिँ मतलब हामीलाई सन्देश दिन खोज्नु भएको हो मेक्सिम गर्गी भन्नेले एउटा मदर भन्ने एउटा चाहिँ किताब लेखेको छ र आज मलाई यो चाहिँ यो आमा भन्ने किताब जुन नामाकरण गरिएको छ त्यसपछि म अत्यन्तै चाहिँ म त खुसी लागिरहेको छ र मैले योभन्दा पहिला एउटा गणेशमान दाईकै स्मृतिमा एउटा लेख लेखिरहेको थिएँ त्यो लेखमा मैले अनुपमान सहयोग हुँदै श्रवण कुमारको एउटा बाई हर्टले देखाएँ धेरै मैले हृदयबाट मैले दिएको थिएँ किन भन्दाखेरि उहाँले यहाँ चाहिँ मतलब आमा बाउलाई दिएर हिँड्दाखेरि त्यो अवस्थामा कहीँ चाहिँ मतलब मुखबाट रियाल आउँछ इत्यादि हुन्छ सिधै गएर उहाँले चाहिँ मतलब आफ्नो जेबबाट यो ह्याङ्कीले पुछिदिनुहुन्थ्यो यी कुराहरू चाहिँ मतलब लेख लगायत धेरै कुराहरू मतलब सम्झन लागेको छ कर्मयोगी गणेशमान सैजुज्यूको जुन किसिमले हामीप्रति को सद्भाव थियो समाजप्रतिको सद्भाव थियो त्यही सद्भावको कारणले गर्दाखेरि म चाहिँ मतलब के भने म आफ्नै मतलब आवश्यकता आफ्नै आफ्नो यो कर्तव्य हो भन्ने किसिमले म कुटुम्बमा आएँ अर्थात् के भन्दाखेरि यो चाहिँ मतलब यो बिल्डिङ बनाउनुभन्दा पहिलाको पनि मैले स्मरण गर्न चाहन्छु कि म भर्खरै चाहिँ लगभग 55 सालतिरको कुरा हो म यो पुस्तकालयको सदस्य भएर आएको थिएँ अनि बिहान त्यो त्यहाँनिर मिटिङ भएको थियो यो ठुलो बिल्डिङ बनाउन बरु भन्ने कुरा गर्नुभएको सामाजिक भवनहरू पनि यो पनि सम्भव छ करोडको कुरा गर्ने हो भने चाहिँ के कुराहरूको यहाँ हामी बसेर झुकोटे यहाँ बसेका छौँ अनि करोडको चाहिँ मतलब घर बनाऊँ भन्नु त्यो त कहाँ सम्भव हुन्छ है मा एक बेर लगाउँ यसबाट चाहिँ मतलब हुनसक्छ भन्ने कुरा गर्नुभयो तर मलाई त्यतिखेर विश्वास थिएन तर के भन्दाखेरि ये यसमा बाहेक भाइ तपाईँले एउटा ट्रस्टको चाहिँ मतलब विधान बनाउनुहोस् विधान बनाउनुहोस् हामी चाहिँ मतलब यो संस्था तयार गर्छौँ भनेर भन्नुभयो हामीले त्यही अनुसार गऱ्यौँ र अझम्मको कुरा के भन्दाखेरि आज यही भवनमा दाईको जुन इच्छा थियो त्यही इच्छा अनुसारको भवनमा हामी आज कार्यक्रम गरेका छौँ र नेपालभरिमा विश्व हिन्दू महासङ्घ भन्नाले सबैभन्दा सर्वोत्कृष्ट चाहिँ हिन्दू महासङ्घ भनेको यही फुटबल मतलब भएको छ यही रूपन्देही भएको छ र यही लुम्बिनी प्रदेश चाहिँ मतलब भइरहेको छ अनेक चाहिँ मतलब साहित्यिक कुराहरू प्रस्तावका कुराहरू नयाँ ऊर्जाका साथ विश्व हिन्दू महासङ्घ अगाडि बढिरहेको छ आज मतलब हामी विश्व हिन्दूका कुराभन्दा पनि आज प्रातस्मरणीय गणेशमान सैनु दाजु र भाउजू कृष्ण पाले इत्यादि सहयोगप्रति हामी चाहिँ मतलब नतमस्तक भएर उहाँको स्मृतिमा हामी श्रद्धा सुमन गर्न चाहन्छौँ र म व्यक्तिगत रूपमा र विश्व हिन्दू महासङ्घको केन्द्रदेखि लिएर यो जिल्लासम्मको सम्पूर्ण परिवार तर्फबाट उहाँहरूको यो चाहिँ जुन वैकुण्ठवास छ त्यो अटल रहोस् भन्ने कुराको र उहाँका अथवा छोरा छोरी नाति नातिका सन्ततिहरूको श्रीवृद्धि होस् भन्ने कुराको विशेष शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद उमा देवी थारू जुन मोतीपुर निवासी हुनुहुन्छ दृष्टिविहीन र उहाँ अहिले स्कुलदेखि नै हामीले दिएका थियौँ अहिले ब्याचुलरमा पढ्दै हुनुहुन्छ उहाँ शिक्षिका भन्ने तर्फ अब छिटै नै उहाँ आफूले शिक्षा प्राप्त गरेर स्कुलमा विद्यार्थीहरू पढाउने उहाँ जाँदै हुनुहुन्छ उहाँलाई सानो छात्रवृत्ति हामीले यो स्मृतिमा प्रदान गरेका छौँ हाम्रो यस विश्व हिन्दू महासङ्घ महिला समितिलाई हाम्रो आदरणीय गोलाई हेराइ पनि मलाई कस्तो लाग्छ आज यस पवित्र दिन आदरणीय महसुस श्रद्धा सम्मान अर्पण गर्न चाहन्छु यहाँको धेरै समय नलिएर फुटकारीमा मैले थोरै आफ्नो अनुभव पनि मैले यहाँ सेयर गर्नुपर्छ म 2000
सेवा गरौ
आफूले मात्र होइन अरूको जगतको सेवा गर्नु भन्ने भावना सबैमा रहिरहोस्। धन्यवाद। जय विश्वकर्मा।